यस संगठनमा उत्पादनको प्रतिस्पर्धा हुनुपर्छ न कि पदको तपाईहरु यहाँ पार्टीमा अन्य संगठनमा जस्तै पदको प्रतिस्पर्धा गर्नुभयो भने यो संगठनको अर्थ हुने छैन यहाँ उत्पादनको प्रतिस्पर्धा हुनेछ लगानीको प्रतिस्पर्धा हुनेछ श्रमको प्रतिस्पर्धा हुनेछ भन्ने मैले विश्वास लिएको छु हेटौडा महाधिवेशनमा हाम्रो श्रद्धेय अध्यक्ष कमरेडले उत्पादन ब्रिगेडको नीति ल्याउनु भएको थियो र त्यतिबेला हामीले प्रयास नगरेको होइन पोखरामा मैले एउटा प्रयास गरे एउटा उत्पादन ब्रिगेडको गठन गरियो तर त्यो औपचारिक भएछ स्वयं अध्यक्षकै उपस्थितिमा त्यो गठन गरिएको थियो त्यो औपचारिक भएको छ त्यसको नयाँ भर्जनको रूपमा आज व्यवहारिक रूपमा एकदमै के रे जीवनसँग गाँसिएको श्रमसँग गाँसिएको उत्पादनसँग गाँसिएको अध्यक्ष कामरेडले हेटौडामा प्रस्तुत गर्नुभयो उर्का उत्पादन ब्रिगेड आज यहाँ गठन हुँदैछ भन्ने मैले महसुस गरेको छु त्यसलाई त्यही रूपमा मैले लिएको छु यसले अवश्य पनि त्यति बेलाको लक्ष्यलाई आजको सन्दर्भमा विकसित गरेर अगाडि बढाउने छ पार्टीले अध्यक्ष कमरेडले यसलाई सोही अनुसारको नीतिमा पनि अझ विकसित गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु।